नमस्ते, स्वागत छ तपाईँलाई ह्याप्पी लाल टेक्नो च्यानलमा। आज म तपाईँले गुगल एडसेन्स एकाउन्ट तपाईँले जब क्रिएट गर्नुहुन्छ भने तपाईँले आफ्नो एड्रेस तपाईँ कसरी राख्न सक्नुहुन्छ, तपाईँले यदि एड्रेस राख्नुहुन्छ भने तपाईँको गुगल पिन तपाईँको घरमा आउनको लागि एकदम सजिलो हुन्छ। तपाईँले यदि राम्रोसँग एड्रेस राख्नुहुन्छ भने, यदि तपाईँले राम्रोसँग एड्रेस राख्न सक्नुहुन्न भने तपाईँको गुगल एडसेन्स एकाउन्ट तपाईँको जुन पिन आउँछ तपाईँको घरमा त्यो आउनको लागि तपाईँलाई एकदम कठिन हुन्छ। यसकै बारेमा तपाईँलाई केही इन्फर्मेसन म सेयर गर्न गइरहेको छु। साथीहरू, आजभन्दा अगाडि जति पनि तपाईँको गुगल एडसेन्स एकाउन्ट तपाईँ बनाउनुहुन्थ्यो भने तपाईँले च्यानल क्रिएट गर्ने बित्तिकै तपाईँले गुगल एडसेन्स एकाउन्ट बनाउनु सक्नुहुन्थ्यो। तर तपाईँले अहिले युट्युबले के भनेको छ भने, जब तपाईँको एकाउन्टमा तपाईँको जब तपाईँको च्यानलमा 1000 सब्सक्राइबर 4000 घन्टाको वाच टाइम कम्प्लिट हुन्छ भने हामीले तपाईँलाई एउटा नोटिस पठाउने गर्छ इमेलमा, र त्यो तब मात्र तपाईँले गुगल एडसेन्स एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईँले 4000 घन्टा वाच टाइम र तपाईँले 1000 सब्सक्राइब यदि कम्प्लिट गर्नुभएको छ भने त्यसपछि तपाईँले गुगल एडसेन्स एकाउन्ट तपाईँ क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट गर्ने बेलामा तपाईँले सबभन्दा माथिमा तपाईँले त्यहाँ तपाईँको च्यानलको नाम आउने गर्छ, त्यसलाई हटाएर तपाईँले इन्डिभिजुअलमा राख्नुहोला। त्यसपछि तपाईँले आफ्नो नाम राख्नुहोला र आफ्नो तपाईँको जसको एकाउन्टमा तपाईँले पैसा निकाल्न चाहनुहुन्छ, जसको एकाउन्ट तपाईँले भेरिफाई गराउन चाहनुहुन्छ त्यसकै नाम राख्नुहोला। यदि तपाईँको बुवाको एकाउन्टबाट तपाईँ पैसा निकाल्न चाहनुहुन्छ वा आफ्नो एकाउन्ट वा आफ्नो फ्यामिलीको कसैको, त्यसकै नाम दिनुहोला। त्यसपछि तपाईँको दुईवटा एड्रेस आउँछ तपाईँको। एउटा मेन जुन एड्रेस हुन्छ भने त्यो मेन एड्रेसमा तपाईँको बुवाको वा तपाईँको यदि जसको नागरिकतामा तपाईँ पैसा निकाल्न चाहनुहुन्छ त्यसको नागरिकतामा के एड्रेस छ तपाईँले त्यही एड्रेस तपाईँले राख्नुपर्ने हुन्छ। जे एड्रेस नागरिकतामा छ वा तपाईँले जुन आइडीबाट तपाईँले भेरिफाई गर्न चाहनुहुन्छ गुगल एड्रेसलाई, तपाईँले त्यसैको एकदम एड्रेस तपाईँ राख्नुहोला। र सेकेन्डमा यदि तपाईँको घर यदि तपाईँको सिरामा छ, यदि तपाईँ काठमाडौँ बस्नुहुन्छ, यदि तपाईँको घर कतै छ कुनै जिल्लामा, तपाईँ यदि कुनै ठाउँमा बस्नुहुन्छ भने तपाईँले त्यहाँ पनि गुगल एडसेन्स पिन मगाउन सक्नुहुन्छ। यदि तपाईँको घर कतै छ, यदि तपाईँ कतै बस्नुहुन्छ भने त्यहाँ पनि तपाईँ गुगल एडसेन्स पिन मगाउन सक्नुहुन्छ। यदि तपाईँले घरमै मगाउन चाहनुहुन्छ भने पहिलो तपाईँको एड्रेसमा जे एड्रेस राख्नुभएको छ त्यही राखिदिनु होला। यदि तपाईँले घर तपाईँको अर्को ठाउँमा छ, यदि तपाईँ अर्को ठाउँ बस्नुहुन्छ भने पहिलो तपाईँको नागरिकतामा जे एड्रेस छ तपाईँ पहिलो नम्बरमा त्यही राख्नुहोला। र सेकेन्ड नम्बरमा तपाईँको जहाँ तपाईँ बस्नुभएको छ, जहाँ बसोबास गर्दै हुनुहुन्छ त्यसको एड्रेस राख्नुहोला। र लास्टमा म के भन्न चाहन्छु भने साथीहरू, तपाईँले पहिले एड्रेस जे राख्नुहुन्छ त्यो तपाईँले नागरिकतामा भएको चिज राख्नुपर्ने हुन्छ। सेकेन्ड एड्रेसमा तपाईँले जुन ठाउँमा बस्नुको त्यसको एड्रेस राख्नुपर्ने हुन्छ, र त्यसको एड्रेसको साथसाथै तपाईँले आफ्नो फोन नम्बर कोस्टमा हालिदिनु होला। किनकि आफ्नो फोन नम्बर तपाईँ कोस्टमा हाल्नुहुन्छ भने तपाईँको पिन यदि तपाईँको नेपाल आउने बित्तिकै तपाईँको एड्रेसमा जान्छ, र तपाईँको यदि एड्रेसमा तपाईँले यदि भेटेन भने, यदि तपाईँलाई उनीहरूलाई तपाईँले एड्रेस खोज्नको लागि गाह्रो भइरहेको छ भने, यदि तपाईँको यदि नम्बर त्यहाँ भेट्छ भने तपाईँको नम्बरमा फोन गरेर तपाईँलाई सूचना दिन सक्छ। जति बेला सूचना आउनुहुन्छ त्यति बेला तपाईँ गएर आफै गुगल एडसेन्स पिन तपाईँ लिन सक्नुहुन्छ। त्यसपछि तपाईँको आउँछ तल जानुहुन्छ भने तपाईँले आउँछ पोस्टल कोड। पोस्टल कोड भनेको तपाईँको जुन तपाईँले जहाँको एड्रेस दिनुहुन्छ त्यहाँको त्यहाँ हुलाक हुन्छ, र हुलाकमा तपाईँले एउटा पोस्टल कोड हुन्छ। त्यही तपाईँको जहाँ एड्रेस छ, तपाईँको जुन जिल्लामा तपाईँको घर छ, त्यो जिल्लाको पोस्टल कोड तपाईँले गुगलमा सर्च गर्नुहुन्छ भने सजिलोसँग पाउँछ। त्यो पोस्टल कोड तपाईँले त्यहाँ लाउनुपर्ने हुन्छ। त्यसपछि तल आउँछ तपाईँको भेरिफिकेसन, तपाईँको नम्बर, तपाईँ आफ्नो जुन नम्बरबाट आइडी खोल्नुभएको छ, जुन नम्बरबाट तपाईँ च्यानल बनाउनु भएको छ त्यही नम्बर त्यसमा राख्नुहोला। र त्यही नम्बर राख्नुहुन्छ भने तपाईँले एकदम सजिलो हुन्छ। र यति गर्नुहुन्छ भने त्यसपछि तपाईँको गुगल पिन 100% तपाईँको घरसम्म आइहाल्छ। यदि तपाईँले घर अर्को ठाउँ छ, यदि तपाईँ अर्को ठाउँमा बस्नुहुन्छ भने तपाईँले पहिलोको एड्रेस पहिलो नम्बरमा, र सेकेन्ड एड्रेसमा तपाईँले टेम्पोररी एड्रेस र पर्मानेन्ट एड्रेस तपाईँले पहिलो नम्बरमा, सेकेन्ड नम्बरमा टेम्पोररी एड्रेस दिनुहुन्छ भने तपाईँले टेम्पोररी एड्रेसमै तपाईँले गुगल पिन्स मगाउन सक्नुहुन्छ। यो धेरै साथीहरूले कमेन्ट गर्नु भइरहेको थियो। अरू के रहेको छ भने साथीहरू, तपाईँ यदि 18 वर्षभन्दा कम छ, यदि तपाईँ नागरिकता बनिसकेको छ तर तपाईँले युट्युब च्यानल क्रिएट गर्नुभएको छ भने तपाईँको नागरिकताले तपाईँको गुगल एडसेन्स पिन भेरिफाई हुँदैन। जबसम्म 18 वर्ष क्रस हुँदैन तबसम्म तपाईँको नागरिकताले तपाईँको गुगल एडसेन्स पिन तपाईँले एप्रुभ गराउन सक्नुहुन्न। यदि तपाईँ गराउनुहुन्छ भने तपाईँको गुगल एडसेन्स तपाईँको हुन्छ, त्यो डिसेबल हुनसक्छ। सो जानु सानो जानकारी थियो तपाईँले गुगल एडसेन्समा तपाईँ आफ्नो एड्रेस कसरी राख्न सक्नुहुन्छ, आफ्नो पिन तपाईँ कसरी मगाउन सक्नुहुन्छ। धेरै साथीहरूले मलाई कमेन्ट गरिरहेको थियो, जस कारणले मैले यो भिडियो तपाईँलाई सुट गरिरहेको छु। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको साथसाथै बेल आइकन दबाउनु भएको छ भने दबाएर जानुहोला। आजको लागि धन्यवाद, थ्याङ्क यू सो मच। जय नेपाल।